नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। 25 करोडको लगानीमा नेपालगञ्जमा अत्याधुनिक मल्टिप्लेक्स सिने रोयल सञ्चालन, दार्चुलामा उच्च डेङ्गु रोगको संक्रमण। मल वितरणमा नियमनको खाँचो, मल अभावलाई व्यवस्थापन गरिँदै बर्दिया जब्दीघाट पुल नबन्दा बारीमै कुहियो तरकारी। 133 वर्षमा भेरी अस्पताल, आज वार्षिक उत्सव मनाइँदै अस्पतालले विशिष्टकृत सेवातर्फ फड्को मार्दै। र लुम्बिनीमा 2 लाख बढी सवारी साधन कारबाहीमा, कोहलपुर खानेपानी उपभोक्ता समितिको चुनाव आज। पश्चिम डायरीको सुरुमा नेपालगञ्जमा ठूलो अत्याधिक अन्तर्राष्ट्रिय स्तरको सिने रोयल सञ्चालनमा आएको सन्दर्भ छ। महानगरको विकास क्रममा रहेको नेपालगञ्जमा अर्को आकर्षण थपिएको छ। अत्याधुनिक लग्जरी मल्टिप्लेक्स हल सिने रोयल नेपालकै पहिलो 3-वे डल्बी एटमस साउन्ड सिस्टम र 4K लेजर प्रोजेक्सनमा आधारित 3वटा स्क्रिन सहितको मल्टिप्लेक्स सिने रोयलका लागि डाक्टर राहुल थापाको परिवारले 25 करोडको लगानी गरेको छ। यो एउटा सिनेमा हल मात्रै होइन, नेपालगञ्जमा पर्यटन भित्राउन महत्त्वपूर्ण भूमिका खेल्ने आकर्षण गन्तव्य हो। हिजो सिने रोयल उद्घाटन कार्यक्रममा प्रबन्ध निर्देशक डाक्टर थापाले भन्नुभयो, उहाँले पश्चिम नेपालमै सिनेमा रुचाउनेहरूका लागि नेपालगञ्ज आउने एउटा कारणका रूपमा सिने रोयल हुने अपेक्षा गर्दै छिमेकी मुलुक भारतका सीमावर्ती जिल्लाका लाखौँ दर्शकहरूलाई यसले नेपालगञ्ज भित्र्याउने आशा व्यक्त गर्नुभयो। आफ्ना मातापिता वरिष्ठ चिकित्सक डाक्टर कल्पना थापा र डाक्टर विनोद थापाको छेउमा उभिएर सिने रोयललाई प्रबन्ध निर्देशक डाक्टर थापाले नेपालगञ्जको विकासमा महत्त्वपूर्ण आधारका रूपमा अर्थ्याउनुभयो। डाक्टर थापा भन्नुहुन्छ, बिरामी भएपछि अस्पताल जाने हो, बिरामी नहुनुलाई सिने रोयल आउने हो। डाक्टर थापा सिने रोयललाई रिक्रिएसन सेन्टर र रिफ्रेसमेन्ट सेन्टरका रूपमा विश्लेषण गर्दै भन्नुभयो, जीवनलाई तनावमुक्त बनाउन सकियो भने मानिस बिरामी कम हुन्छ। प्रबन्ध निर्देशक डाक्टर थापाको कुरालाई आधार दिँदै प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर राणाले सिने रोयललाई नेपालगञ्जको गौरवका रूपमा लिनुपर्ने बताउनु भयो। आजको दैनिक नेपालगञ्जमा खबर छ। गत वर्षभन्दा यस वर्ष बाँकीमा रासायनिक मल सहज रूपमा उपलब्ध भए पनि वितरणमा नियमनको खाँचो देखिएको छ। सर्वसाधारणले लिने मल खेतसम्म उपयोग भए नभएको निगरानी नहुँदा यसको दुरुपयोग हुने आशंका बढेको छ। जग्गाधनी पूर्जा र अधिया लगाउनेले जग्गाधनीको सिफारिसका आधारमा डिएपी र रासायनिक मल पाइरहेका छन्। निगरानी नहुँदा आवश्यकता नभएकाले मल लिने र बेचबिखन गर्ने समेत जोखिम बढेको छ। यस्तो जोखिम कम गर्न सहकारी वितरणले जिम्मा पाएको र सहकारी र स्थानीय तहले नियमनलाई कडाइका साथ लागू गर्नुपर्ने देखिएको छ। जिल्लामा यति बेला धानका लागि रासायनिक मलको वितरण धमाधम भइरहेको छ। स्थानीय तहको सिफारिसका आधारमा कृषि सामग्री केन्द्र र साल्ट ट्रेडिङ कर्पोरेसनले सहकारीलाई मल वितरणको डिलर तोक्छ। यसरी सहकारीले सर्वसाधारणलाई मल वितरण गर्दै आएको नेपालगञ्ज उपमहानगरपालिकाका कृषि शाखा प्रमुख अम्बिका रिजाल बताउनुहुन्छ। आजको मिसन टुडेमा खबर लेखिएको छ। कोहलपुर विरत सहकारी खानेपानी उपभोक्ता संस्थाको नयाँ नेतृत्वका लागि आज निर्वाचन हुँदैछ। करिब 8 वर्षपछि संस्थाको नेतृत्व परिवर्तनका लागि निर्वाचन हुन गइरहेको छ। आज हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचन अधिकृत टिकाराम ढकालले आफूहरूको तर्फबाट चुनावको तयारी पूरा भइसकेको जानकारी दिनुभयो। हिजो साँझसम्म निर्वाचनका लागि गर्नुपर्ने सम्पूर्ण तयारी पूरा गरिसकेको छ। उहाँले भन्नुभयो, निर्वाचनका दिन गर्नुपर्ने कामहरू मात्रै बाँकी छ। निर्धारित समयमै मतदान सुरु गर्ने तयारी छ। उहाँका अनुसार मतदान स्थल कोहलपुर स्थित भेरी शीत भण्डार सहकारी संस्थामा तोकिएको छ। बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान स्थलमा पुगेर मतदाताहरू भोट खसाल्न पाउने छन्। कोहलपुर विरत सहकारी खानेपानी उपभोक्ता संस्थाको विभिन्न 11 पदका लागि 31 जना उम्मेद्वारहरू चुनाव मैदानमा उत्रिएका छन्। मिसन टुडेमा खबर छ। सुदूरपश्चिममा पछिल्लो समय डेङ्गी संक्रमण बढ्दै गएको छ। सुदूरपश्चिमको दार्चुलामा सबैभन्दा डेङ्गी बढ्दो छ। प्रदेश स्वास्थ्य निर्देशनालय दिपायलका अनुसार सुदूरपश्चिममा वैशाख यता 2023मा
79 जनामा संक्रमण देखिएको छ। सबैभन्दा बढी दार्चुलामा 188, कञ्चनपुरमा 39 जनामा संक्रमण देखिएको छ। यसैगरी अछाममा 17, कैलालीमा 14, बझाङमा 6, बैतडीमा 5, बाजुरा र डोटीमा 4 तथा डडेलधुरामा 2 जनामा संक्रमण देखिएको छ। कञ्चनपुरमा पनि डेङ्गीको संक्रमण बढ्दै गएको छ। बर्खायामको सुरुवातसँगै जिल्लामा डेङ्गीको संक्रमण बढ्न थालेको हो। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार हालसम्म यहाँ 39 जनामा संक्रमण देखिएको छ, तर कुन स्थानीय तहमा कति देखिएको छ भने तथ्याङ्क भने छैन। प्रदेश स्वास्थ्य निर्देशनालयले पठाएको तथ्याङ्कमा 39 जनामा संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख वरिष्ठ जनस्वास्थ्य अधिकृत दया कृष्ण पन्तले बताउनुभयो। उहाँका अनुसार हालसम्म जिल्ला स्वास्थ्य कार्यालयमा प्राप्त तथ्याङ्क अनुसार महाकाली प्रादेशिक अस्पतालमा 6 जनामा मात्रै डेङ्गी संक्रमण देखिएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयले प्रदेशभर कर्निया अर्थात् आँखाको नानी प्रत्यारोपण निशुल्क गर्न थालेको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा आँखाको नानी प्रत्यारोपण निशुल्क गर्ने व्यवस्था मिलाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो कार्यक्रम लागू गर्नेमा 7वटा प्रदेशमध्ये लुम्बिनी प्रदेश पहिलो हो। आँखाको ज्योति गुमाएर अन्धोपन भएकाहरूलाई त्यही अवस्थामा बसिरहन नपरोस् भनेर यो कार्यक्रम ल्याएको स्वास्थ्य मन्त्री राजु खनालले बताउनुभयो। कार्यविधि तयार गरेर यो कार्यक्रम अब लागू गरिने स्वास्थ्य मन्त्री खनालको भनाइ छ। यसका लागि कार्यविधि बनाउने प्रक्रिया सुरु भइसकेको मन्त्रालयले जनाएको छ। आँखाको नानी प्रत्यारोपणका लागि बिरामीलाई रकम उपलब्ध गराउने नभई अस्पतालसँग सहकार्य गरेर अस्पतालकै खातामा रकम शोध भर्ना गर्ने गरी कार्यविधि तयार हुनेछ। मिसन टुडेमा खबर। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। भेरी अस्पताल नेपालगञ्जले आज आफ्नो 133औं वार्षिक उत्सव मनाउँदैछ। अस्पतालले औपचारिक कार्यक्रम बीच वार्षिक उत्सव मनाउन लागेको हो। विक्रम सम्वत 1947 सम्ममा पृथ्वी वीर डिस्पेन्सरीको रूपमा स्थापना भएको भेरी अस्पताल नेपालगञ्ज अस्पताल 2016 सालमा पृथ्वी वीर अस्पताल रत्न राज्य लक्ष्मी देवी प्रसुति गृह हुँदै 2022 सालमा भेरी अञ्चल अस्पतालका रूपमा परिणत भएको थियो। चालु आर्थिक वर्षमा मात्रै अस्पतालमा 1,80,000 बिरामीले सेवा लिएको अस्पतालका प्रमुख मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर बद्री चापागाई बताउनुहुन्छ। अस्पतालमा आउने बिरामीको संख्या बढेपछि सोही ढङ्गले पूर्वाधार जनशक्ति र उपकरण नथपिएको गुनासो सेवाग्राहीले गर्दै आएका छन्। अस्पताल आउने बिरामीको संख्या बढेको छ। अस्पताललाई दीर्घकालीन योजना बनाएर अगाडि बढाउँदैछौँ उहाँले भन्नुभएको छ। यसै बीच हामी अस्पतालकै विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा भेरी अस्पतालका प्रमुख मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर बद्री चापागाई हुनुहुन्छ। चापागाईज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। आज भेरी अस्पताल 133 वार्षिक उत्सव मनाउँदैछ। के छ कार्यक्रमहरू, कसरी मनाइरहेको छ? आजको यस 133औं वार्षिक उत्सव समारोह मनाउनको लागि प्रमुख अतिथिको रूपमा हामीले लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री माननीय राजु खनालजीलाई निमन्त्रणा गरेका छौँ। उहाँ आइसक्नु भएको छ। अहिले भर्खरै बिहान हाम्रो म्याराथन दौड थियो, मिनी म्याराथन, त्यो सम्पन्न भइसकेको छ। अब हामी 8 बजेदेखि औपचारिक कार्यक्रम सुरु गर्दैछौँ र यसै कार्यक्रममा अस्पतालले आफ्ना अघिल्लो वर्षका विभिन्न गतिविधिहरू र भावी कार्ययोजनाहरू पेश गर्नेछ र त्यसको लागि सबै आमन्त्रितहरूलाई खबर भइसकेको छ। 133 वर्षको लामो इतिहास बोकेको भेरी अस्पतालको आज स्मरण हुँदैछ, वार्षिक उत्सव मनाइँदैछ। सुरुदेखिको अवस्था र अहिलेदेखिको अवस्थामा परिवर्तनहरू पनि थुप्रै भएका छन्। यस क्षेत्रमा अस्पतालले दिइरहेको सेवा र गौरवको कुराहरू के छन्? भेरी अस्पतालको इतिहास वीर अस्पतालको जत्तिकै लामो भए पनि केन्द्रको अस्पताल र मोफसलको भेरी अस्पतालले पाउने राज्यबाट पाउने ध्यानाकर्षण बराबर हुन नसकेको पक्कै पनि हो। त्यसकारण जुन हिसाबमा जुन अपेक्षा भेरी अस्पतालप्रति जनताहरूको छ त्यो हिसाबमा पहिलेका वर्षहरूमा त्यो मागलाई धान्ने किसिमको पूर्वाधारहरू बन्न सकेन। त्यसले गर्दाखेरि अहिले हामीलाई निकै कठिन भइरहेको छ सेवा प्रवाह गर्नको लागि। तैपनि विगतका केही वर्षहरू करिब 8-10 वर्षका भेरी अस्पतालले उल्लेख्य सुधार गर्दै गएको छ। पहिलाका दिनहरूमा रातिमा कुनै आकस्मिक समस्या पर्यो भने भेरी अस्पताल जाने कि नजाने भनेर मान्छेहरू
दुविधामा पर्थे भने अहिले राति पनि बिरामीहरू बेड नपाएर, इमर्जेन्सीमा बेड नपाएर अथवा वार्डमा बेड नभएर अन्यत्र रिफर गर्नु परेको अवस्था छ। ती त अहिले अहिले अवस्था चाहिँ परिवर्तन भएको छ। विभिन्न सुविधाहरू, अत्याधुनिक सुविधाहरू पनि आइरहेको छ। अस्ति 1-2 दिन मात्रै अघि चाहिँ एमआरआई सेवा पनि सुरु भएको छ। थुप्रै सेवाहरू चाहिँ छ अस्पतालमा, सबै छ। तर अलिकति त्यहाँ व्यवस्थापनको कुराहरूमा अलिकति सुधार भयो भने र थप जनशक्तिको विस्तार भयो भने चाहिँ हुन्छ। अरू चाहिँ अस्पतालले अब चाहिने चाहिँ समस्याहरू के छन् र अब चाहिने आवश्यकताहरू के छ? ओके, म एउटा कुरा सानो तपाईँलाई यहाँ करेक्ट गरिहालौँ। एमआरआई सेवा सुरु भइसकेको होइन, एमआरआई आइपुगेको छ। जनसमुदायमा अहिले कन्फ्युजन नहोस्, एमआरआई आइपुगेको छ, जडान हुने क्रममा छ। केही हप्ता लाग्ने छ एमआरआईको सेवा सुरु हुनको लागि। त्यसपछि हामी सबैलाई जानकारी गराउनेछौँ। त्यसबाहेक अब भेरी अस्पतालले अहिले चाहिँ गौरव गर्न लायकका कुराहरूमा हामीले क्याथल्याब सेवाहरू दिइरहेका छौँ मुटुका रोगीहरूलाई एन्जियोप्लास्टी गरेर। त्यसपछि हामी 6वटा मेसिनबाट डायलाइसिस सेवा दिइरहेका छौँ। भेरी अस्पतालमा 2 जना न्युरोसर्जनहरूले टाउको सम्बन्धी जटिल खालका शल्यक्रियाहरू गरिराख्नु भएको छ। यो अस्पताल नेपालकै एउटा चाहिँ सिकल सेल रोगीहरूको लागि प्रेषण केन्द्र साथै एउटा अध्ययन अनुसन्धान गर्ने केन्द्रको रूपमा विकास हुँदै गइरहेको छ। यहाँ 15 बेडको हामीले आइसियु चलाइरहेका छौँ। त्यसकारण पब्लिकको माग अनुसार हामीले आफ्ना सेवाहरू विस्तार गर्न विशिष्टकृत सेवाहरू सुरु गरिसक्यौँ। तर त्यसको अनुपातमा जुन अन्य आधारभूत सेवाहरू पनि विस्तार हुनुपर्ने हो, त्यो हुन नसकेको पक्कै हो। यसमा मेन कुरा समस्या भनेको हामीलाई भौतिक पूर्वाधारकै भइरहेको छ। त्यसकारण यी कुराहरू पनि बिस्तारै सुधार हुने क्रममा छन् र हामी यी सबै कुराहरूको सम्बोधन गर्नको लागि परेका छौँ। हामीले केन्द्र सरकारसँग अथवा प्रदेश सरकारसँग पनि विभिन्न खालको समन्वय गरेर बजेट, जनशक्ति तथा अन्य स्रोतहरूको उपलब्धताको लागि प्रयास गर्दै आइरहेका छौँ। र हामी माग त एकदमै धेरै छ। अब सबै मागहरू सरकारी अस्पतालले धान्न सक्छ कि सक्दैन त्यो अर्कै बहसको विषय होला। तर हामी जनताका अपेक्षाहरू पूरा गर्नको लागि परेका छौँ र हामी प्रतिबद्ध छौँ। हस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाई। आज 133औं वार्षिक उत्सव मनाउँदैछ, त्यस विषयमा हामी कुराकानी गर्दैथ्यौँ। अब बाँकी खबर। बर्दियाको गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल बाढीले बगाएपछि आवतजावतका लागि शास्ति भएको छ। पुल बाढीले बगाएपछि आवतजावत गर्न जोखिमपूर्ण यात्रा गर्न स्थानीय बाध्य भएका छन्। बाढीले क्षतिग्रस्त बनाएको 6 वर्ष बितिसक्दा पनि पुल पुनर्निर्माण नहुँदा वर्षौंदेखि शास्ति बिहोर्दै आएको बारबर्दिया नगरपालिका 11 का रामगोपाल थारूले बताउनुभयो। तरकारी फल्ने र बिक्री हुने यो मुख्य याम हो। बजारसम्म तरकारी पुर्याउन सकिएको छैन। उहाँले भन्नुभयो, पुल नहुँदा तरकारी खेतबारीमै कुहिन थालेको छ। अधिकांश गाउँमा बारीमा तरकारी लटरम्म फलेको छ। बिक्री हुने मुख्य गुलरिया हाट बजार हो। जाने बाटो नहुँदा बिक्री गर्न नसकेको बारबर्दिया 4 का फक्लबहादुर सतगुवाले जानकारी दिनुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ। जेभिएन कलेज नेपालगञ्जका विद्यार्थीले वेटर रोबोट बनाएका छन्। कक्षा 12 को कम्प्युटर विज्ञान पढ्दै गरेका विद्यार्थीले रोबोट बनाएको कलेजका संयोजक खुमलाल शर्माले बताउनुभयो। विज्ञानले प्रतिपादन गरेको नियमनलाई प्रयोगात्मक रूपमा कसरी लागू गर्न सकिन्छ भन्ने कुरालाई पुष्टि गर्नका लागि विद्यार्थीले रोबोट बनाएको हो। मिसन टुडेमा खबर छ। सगरमाथाको 2 पटक सफल आरोहण गरी कीर्तिमानी कायम गर्न सफल ललितपुरका कल्पना महर्जन अहिले बालविवाह अभियन्ताको रूपमा देशव्यापी रूपमा हुनुहुन्छ। अभियानका क्रममा बाँकेको जानकी गाउँपालिका आउनुभएका महर्जनले शिक्षा क्षेत्रमा परिवर्तन गरी बालविवाह रोकथाम गर्न सकिने भएकाले उक्त अभियानका साथ अगाडि बढिरहनु भएको हो। कुराकानी गर्दै सगरमाथा आरोही महिला पत्रकार तथा बालविवाह अभियन्ता कल्पना महर्जन, सगरमाथा आरोहण गर्छु भनेर चाहिँ मैले प्लान गरेको थिएन र सानै उमेरदेखि एउटा छोरी मान्छे भएर जन्मिसकेपछि हाम्रो समाजमा त्यही त हो नि, छोरा र छोरी, छोरा चाहिन्छ, छोराले मात्र सबै काम गर्न सक्छ भन्ने एउटा मानसिकता अझै पनि कतै कतै छ। छोरा नभई हुँदैन भन्ने कुरा। र मलाई चाहिँ सानै उमेरदेखि म छोरी भएर जन्मिसकेपछि मैले पनि छोरा जस्तै काम गर्न सक्छु, मात्र मलाई पनि अपर्च्युनिटी दियोस् होइन। किनभने यहाँ के गरिन्छ भने जे कुरा पनि छोराले गर्ने हो, अलि
यो चाहिँ छोरा मान्छेको काम होइन भन्ने खालको जुन एउटा विभेदपूर्ण हाम्रो सोचाइ छ नि हाम्रो समाजमा, त्यसैलाई चिर्नको लागि एउटा सानै उमेरदेखि चाहिँ केटा मान्छेले गर्ने पनि म काम गर्न सक्छु भन्ने खालको त्यो सोचाइले नै हरेक टाइम म केटी मान्छे हुँ तर केटा सर म काम गर्न सक्छु भन्ने प्रमाणित गर्दा गर्दै नै यस्तो खालको इन्भाइरोमेन्ट हुँदै गयो कि म एभरेस्टको टपमा पुगेँ। र मैले एभरेस्टको टपमा पुग्नुको लागि कुनै व्यक्तिको अथवा कुनै पनि कोही पनि व्यक्तिको जीवनी या व्यक्तिबाट चाहिँ प्रभावित भएर चाहिँ सगरमाथा आरोहण गरेको होइन। हाम्रो समाजमा भएको यही एउटै कुरा, छोरी मान्छेले गर्न सक्दैन भन्ने मानसिकतामा परिवर्तन आउनुपर्छ र म मेरो परिवार अनि मेरो समाजको लागि छोरी भएर सेवा गर्न सक्छु भन्ने त्यो सोचले नै यहाँसम्म पुगेको म। त्यही त जस्तै एउटा सगरमाथा आरोही आज चाहिँ बाल विवाह न्यूनीकरण सम्बन्धी चाहिँ एउटा देशव्यापी चाहिँ अभियान लिएर तपाईँ चाहिँ हिँडिराख्नु भएको छ, यसको उद्देश्य चाहिँ के त? यो यस्तो जस्तै मैले केही राम्रो काम गरेँ अथवा मैले भनौँ न यो सगरमाथा आरोहण गरेर एउटा नाम राखिसकेपछि मेरो जिल्ला मेरो सोसाइटीको लागि म पहिलो भएँ। सो मैले यति धेरै सम्मान पाएँ कि त्यो सम्मान पाउँदै गर्दाखेरि मेरो दिमागमा गयो कि यति धेरै समाजले गरेको सम्मानको बदलामा मैले समाज र सोसाइटीको लागि भनौँ न केही फर्काउनु पर्छ, मैले सेवा गर्नुपर्छ भन्ने सोच आयो। र यो कुन सेक्टरमा समाजमा सेवा गर्ने नि त, समाजभित्र त धेरै एजेन्डाहरू छ भनेपछि अघि कुरा गरे जस्तै समाजभित्र भएको विभिन्न एजेन्डाहरूमध्ये एउटै एजेन्डा भनेको चाहिँ एउटा महिलाको एजुकेसन शिक्षामा चाहिँ जोड दिनु, महिलालाई एजुकेट बनाइदियो भने चाहिँ महिला हिंसाको कुरा, महिला सशक्तिकरण कुराहरू भयो या बाल विवाहको कुराहरू भयो, त्यो सबै समस्याको समाधानको एउटा जिस पोइन्ट भनेको चाहिँ शिक्षा हो। एउटा छोरी मान्छेलाई शिक्षा दिन सक्यो भने धेरै हदसम्म समाजको परिवर्तनमा सहयोग हुन्छ भन्ने त्यो लागेर नै यो एजेन्डामा काम गर्दै आएको छु म। जस्तै अब बाल विवाह चाहिँ न्यूनीकरण गर्ने जुन चाहिँ अभियान छ होइन, त्यो अभियान लिएर तपाईँ चाहिँ हिँडिराख्दाखेरि खासमा चाहिँ के पाउनुभयो त अहिलेसम्म? मैले पाएको भनेको अहिलेसम्म मैले अब मान्छेले के पाउँछ त अहिले यस्तो समाजसेवा गरेर भन्छ होइन, तर मैले पाउने भनेको आत्मसन्तुष्टि। आत्मसन्तुष्टिको साथसाथै मैले समाजमा परिवर्तनहरू देखिरहेको छु कि होइन। शिक्षाको कारणले मैले अब जस्तै मेरै डकुमेन्ट्री हेरिसकेपछि ओहो मैले पनि एउटा चाहिँ जुन उद्देश्य लिएको थिएँ म त्यो सक्दिनँ कि भन्ने लागेको थियो, त्यो उद्देश्य अब म लाग्छु। मेरो अगाडि 2-3जना यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ म यो काम गर्न सक्दिनँ भनेर छोड्नु भएको थियो, तर मेरो डकुमेन्ट्री हेरेर मसँग भेटिसकेपछि त्यो ड्रप गरेको आइडिया, ड्रप गरेको कामलाई चाहिँ सुचारू उहाँले गर्नुभयो। लुम्बिनी प्रदेशमा गत आर्थिक वर्ष 2079-80मा ट्राफिक नियम विपरीत चालेका 2,96,345 सवारी साधन कारबाहीमा परेका छन्। उक्त कारबाही बापत 21,71,74,500 राजस्व सङ्कलन भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले जनाएको छ। पश्चिम डायरीमा अब विचार र सम्पादकीय। सुरुमा सम्पादकीय लिएका छौँ। पश्चिम नेपालको सबैभन्दा ठुलो अस्पतालका रूपमा रहेको भेरी अस्पताल नेपालगञ्जसँग ठुलो अपेक्षा सेवाग्राहीसँगको हुने गर्दछ। सरकारी अस्पताल भन्ने बित्तिकै सहज, सस्तो र सुलभ सेवा पाइन्छ भन्ने धारणा आम नागरिकमा छ। कोरोना जस्तो विषम परिस्थितिमा निजी अस्पतालका ढोका बन्द हुँदा भेरी अस्पतालपछि नहटेर नागरिकको स्वास्थ्यको दायित्व बोध गरेर स्वास्थ्य सेवा प्रवाह गर्यो। अस्पतालमा कुल 1,376 कर्मचारी आवश्यक भएको सर्वे गरी मन्त्रालयमा पठाइसके पनि कार्यान्वयनमा आउन सकेको छैन। 500 बेड बनाउने भनिए पनि पूर्वाधार छैन। हाल 150 बेड क्षमता भए पनि 165 बेड अस्पतालले सञ्चालन गर्दै आएको छ। राज्यले अस्पतालको चाप व्यवस्थापन, जनताको स्वास्थ्य उपचार पाउने ग्यारेन्टी र भेरीमै उपचार गराउन चाहने नफर्किने अवस्थाको सिर्जना गर्नका लागि द्रुत गतिमा अस्पतालमा आवश्यक जनशक्ति र पूर्वाधार व्यवस्थापन गर्न आवश्यक रहेको छ। दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा लेखेको छ। विचार अन्तर्गत कान्तिपुरमा सम्पादकलाई चिठी स्तम्भमा नरनाथ पाण्डेले संस्कृत विश्वविद्यालयमा कहिलेसम्म तालाबन्दी शीर्षकमा लेख्नु भएको छ। दाङस्थित नेपाल संस्कृत विश्वविद्यालयमा महिनौदेखिको तालाबन्दीका कारण सम्पूर्ण गतिविधि ठप्प छ। आन्दोलनकारी स्वयं र सरकारवाला मस्त निदायको अभिनय गरिरहेका छन्। विश्वविद्यालयमा तालाबन्दी हुनु नेपालका लागि सामान्य हुँदै गएको छ। यस्ता विषय सरकारवालाको नजरमा पनि पर्ने गरेको छैन। कम्तीमा 6 महिनासम्म तालाबन्दी गरेर खिया नलाग्दासम्म ताला खोल्न मिल्दैन।
अमुक दलका समर्थक विद्यार्थीका कारण अहिले त्यहाँ जागिर खाने शिक्षक, प्राध्यापक र कर्मचारीलाई कामै नगरी तलब पाउने अवस्था बनेको छ। तर यसबाट सर्वसाधारण विद्यार्थी, अनुसन्धानकर्ता, कर्मचारी, शिक्षक र अभिभावकलाई मारमा परेको छ। तालाबन्दीका विषयमा उचित छलफल गरी विश्वविद्यालय सञ्चालन गर्नु अपरिहार्य रहेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। 25 करोडको लगानीमा नेपालगञ्जमा अत्याधुनिक मल्टिप्लेक्स सिनेर ओइल सञ्चालन। दार्चुलामा उच्च डेङ्गु रोगको संक्रमण। मल वितरणमा नेमनको खाँचो, मल अभावलाई व्यवस्थापन गरिँदै। बर्दिया जब्दीघाट पुल नबन्दा बारीमै कुहियो तरकारी। 133 वर्षमा भेरी अस्पताल आज वार्षिक उत्सव मनाइँदै अस्पतालले विशिष्टकृत सेवातर्फ फड्को मार्दै। र लुम्बिनीमा 2 लाख बढी सवारी साधन कारबाहीमा। कोहलपुर खानेपानी उपभोक्ता समितिको चुनाव आज हुँदै। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामसँगै माया र मराकेश पनि बिदा हुन्छौँ। आज साउन 12 गते शुक्रबार 28 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।